नमस्कार, जय गोर्खा। सर्वप्रथम त आज कृष्ण जन्म अष्टमी को सम्पूर्ण देशवासी पहाडवासीलाई हार्दिक मंगलमय शुभकामना टक्राउँछु। मेरो नाम सागर पोखरेल हो। मेरो पार्टी भारतीय जनता पार्टी हो। पदकै कुरा गर्नु हो भने पनि म पश्चिम बंगाल शाखा भाजपा युवा समिति राज्य कार्यकारिणी सदस्य हुँ। मैले भन्न खोजेको चाहिँ म भाजपाको साधारण सदस्य मात्र होइन, एक पदमा बसेको व्यक्ति हुँ। यसअघि पनि मैले सामाजिक सञ्जालमा भिडियो बनाएर हाल्दा धेरैले मलाई पार्टी विरोधी भन्ने लाञ्छना लगाए। पार्टीले कडाभन्दा कडा कारवाही गर्नुपर्छ सम्म भने, तर म भन्छु राजनीति गर्नेले आत्मआलोचना गर्नुपर्छ। भेडा बाख्रा जस्तो टाट्नामा जे आयो त्यो चबाउँदै बस्नु हुँदैन हो साथी हो। खुन पसिनाको मेहनतले खडा गरेका हौ हामीले पहाडमा यस पार्टीलाई। हामीले आफ्नो ऊर्जा र उमेर मात्र दिएका छैनौँ पार्टीलाई, तर पार्टीको निम्ति भने विरोधीहरूको हातबाट सडकमा कुटाइसम्म खाएका छौँ। अहिलेका कतिपय नेताहरू जस्ता खिर पाकिसकेपछि थपक्क टपरा लिएर बस्ने हरू चाहिँ होइनौँ है हामी। हो, हामी उनीहरू जस्तो चतुर र बाठा छैनौँ। बस्तीका लाटा हौँ, लाटा हौँ र नै सोझो कुरा गर्छौँ। सबैभन्दा पहिलो कुरा, अरूले भाजपा पार्टी किन गर्छन् म जान्दिनँ, तर हामीले भाजपा गरेको चाहिँ गोर्खाको राष्ट्रिय चिनारी मुद्दा यो पार्टीले फत्ते गर्छ भन्ने विश्वास भएर नै गरेको हो। पहिले त केन्द्रमा सरकार पनि त्यति मजबुत थिएन, अहिले त सरकार पनि मजबुत भइसकेको छ भनेपछि विश्वास अझै बढेर जान्छ नि। लामो कुरा नगरौँ, 2009 जसवन्त सिंहज्यूको गोर्खाल्यान्ड 2019 आइपुग्दाखेरि पिपिएसमा परिवर्तन भएको त सर्वविदित नै छ। त्यो बिचमा पनि आदरणीय प्रधानमन्त्री मोदीजीको गोर्खाका सपना हाम्रा सपना मुटुको एउटा कुनामा छँदैछ नि, होइन? 2019 लोकसभा भोटमा गोर्खाहरूको समस्याको स्थायी राजनीति समाधान पिपिएस हुन्छ भन्ने पार्टीले सङ्कल्प पत्रमा हालिसकेपछि यो विश्वास अझै अटल भएर गएको हो। त्यसैले त विपुल मतले जितायौँ मणिपुरे गोर्खा राजु विष्टज्यूलाई। त्यति मात्रै कहाँ हो र, पिपिएसलाई पत्याएर नै दार्जिलिङ र कालिम्पोङ खरसाङबाट दुईजना विधायक पनि बनायौँ। आज आएर पिपिएस दिन्छु भन्ने पार्टी बङ्गालसित बसेर त्रिपक्ष वार्ता गर्नुपर्छ भन्दैछन्। ठिकै छ, गर्नुपर्छ वार्ता, तर मलाई लाग्छ त्रिपक्ष वार्तामा बस्न अघि पार्टीले आफ्नो अडान स्पष्ट पारेको हुनुपर्छ। यो त्रिपक्ष वार्तामा के को लागि गर्ने हो? अब यहाँ कुरा आउँछ, सागरले फेरि पार्टी विरोधी कुरा गर्न थाल्यो। अहिलेको चलन छ नि यो ह्यान्डसम प्याकेज थापे होला भन्छन् होला मेरो साथीहरूले। साथी हो, म तपाईँहरूलाई भन्न चाहन्छु, आजसम्म मैले यो सामाजिक सञ्जालमा जति भिडियोहरू बनाएर हालेँ पार्टीको संविधानभित्र बसेर नै मैले यो कुराहरू गरिरहेको छु। म भन्दैछु मलाई पार्टी विरोधी दोष कसैले नलगाउनु, मैले पार्टी विरोधी काम गरेको छुइनँ। अरे साथी हो, पार्टीले जनतालाई कबुल गरेको कुरा पार्टीमा सम्झाउनु गलत हो, पार्टी विरोधी काम हो। पार्टीले जनतालाई कबुल गरेको कुरा सम्झाउनु पार्टी विरोधी काम होइन हो साथी हो। तर पार्टीले जनतालाई दिएको वचन बङ्ग्याएर ठग्न खोज्नु चाहिँ पार्टी विरोधी काम हुन्छ जस्तो हामीलाई लाग्छ है। कुरा बुझ्नुहोस् है। अब अहिलेको हाल राजनीति माहौलमा आउँ। हालैमा एउटा नयाँ सत्य उजागर भएर आएको छ, अनि यो सत्यलाई धेरै राजनीतिज्ञ बुद्धिजीवी वर्ग पत्रकारहरू सबैले समर्थन गर्दैछन्।
त्यो कुरा के हो भने अब राज्यभित्रको लोकल समस्या अनि गोर्खाहरूको राष्ट्रिय चिनारीको मुद्दालाई अलग अलग प्रकारले केलाउनु पर्छ। गुमुछाई गर्नु हुँदैन, गुमुछाई गरेर भ्रममा पार्नु हुँदैन सिधा जनताहरूलाई। पहाडको स्थानीय स्तरको उत्पीडन वञ्चना अनि अवहेलना र विकासको मुद्दा कसै गरेर पनि गोर्खाहरूको राष्ट्रिय मुद्दा हुन सक्दैन हो साथीभाइ, यो कुरा बुझ्नुहोस्। यो क्लियर कट हुनपर्छ। गोर्खाहरूको राष्ट्रिय चिनारीको सङ्कटको न्यु देखाएर दार्जिलिङ पहाडको राजनीति गर्ने अनि सत्ता र पावरमा आँखा गाड्नेहरूलाई यो विचारले ठुलो चुनौती दिएको छ। हुन त यो सिद्धान्त वा सोच अहिले नयाँ भए पनि यो नयाँ कुरो भने चाहिँ पटक्कै होइन है। गोर्खा भारती विचार मञ्चले यस कुरोलाई आजभन्दा 10 वर्ष अघिदेखि भन्दै आएको हो। तर हाम्रा समाजका नेतृत्ववर्ग, बुद्धिजीवी, अग्रिम पङ्क्तिमा भएका व्यक्तिहरूले यो कुरालाई पक्रिनु, बुझ्नु, सम्झिनु यति समय लागेको मात्र हो। यसै परिप्रेक्ष्यमा मेरो पार्टी भाजपाले अब चूडान्त निर्णय लिने घडी आइपुगेको छ। भाजपालाई भोट हाल्ने जनता जान्न चाहन्छ। कुरा कडा छ है। पिपिएस भनेको के हो? त्रिपक्ष वार्तामा पहाडको बाटोघाटो, स्कुल, अस्पताल, पिउने पानी, रोजगार अनि जिटिए 3 को कुरा हुन्छ कि भारतभरिकै 1.5 करोडभन्दा बेसी गोर्खाहरूको राष्ट्रिय चिनारीको मुद्दाको कुरा हुन्छ? अनि यो भ्रममा पनि नबस्नुहोस् है। त्यो सिक्किस्त सेड्युल भनेको पनि नितान्त दार्जिलिङ पहाडकै मुद्दा हो। त्यो तराई र डुवर्ससम्म पनि नगाभिएको व्यवस्था गोर्खाहरूको राष्ट्रिय चिनारी हुन सक्दैन। राष्ट्रिय चिनारी भनेको त यस्तो संवैधानिक व्यवस्था गठन हुनु पर्यो जसमा जसको मार्फत सारा भारतको गोर्खाहरूले राष्ट्रिय शासनमा भागीदारी पाउनु पर्यो अनि साथैमा त्यही व्यवस्थाको लाभ भारतभरिकै गोर्खाहरूले पाउनु पर्यो। कारण राष्ट्रिय शासनमा भागीदारी नपाई एउटा क्षेत्रमा मात्र सीमित लोकल खुद्रे व्यवस्थाले 1.5 करोडभन्दा बेसी गोर्खाहरूको राष्ट्रिय चिनारी खोट्याउनु असम्भव छ। म फेरि भन्दैछु, सुन्नुहोस् है। कारण राष्ट्रिय शासनमा भागीदारी नपाइकन एउटा क्षेत्रको मात्रै सीमित लोकल खुद्रे व्यवस्थाले 1.5 करोडभन्दा बेसी गोर्खाहरूको राष्ट्रिय चिनारी खोट्याउनु चाहिँ असम्भव छ है। के यस्तो व्यवस्थाको स्थापना सम्भव छ भनेर प्रश्न गर्छन् बुद्धिजीवीहरू। हामी भन्छौँ यस्तो व्यवस्थाको सम्भावनामाथि आजभन्दा 4 वर्ष अघि नै 10 डिसेम्बर 2017 दिन भाजपामा भएका समस्त गोर्खाहरूको राष्ट्रिय चिन्तन बैठकको आयोजना गरिएको थियो। यस महत्त्वपूर्ण बैठकको आयोजना गोर्खा भारती विचार मञ्चले गरेको थियो। यस बैठकमा गहन चर्चा परिचर्चा गरेर 11 वटा राज्यका गोर्खा भाजपाई जिल्ला अध्यक्षदेखि माथिका पदाधिकारीहरू बसेर एउटा प्रस्ताव त्यही बेला नै ग्रहण गरिएको छ। तर भाजपा भारतीय जनता पार्टीले गोर्खा भाजपाईले गरेको यस्तो प्रस्तावलाई अहिलेसम्म गम्भीरतापूर्वक लिएको छैन। के कारण हो? यो बडो अचम्मको कुरा छ। यस प्रस्तावलाई समर्थन गर्नेहरूमा आसाम भाजपाका गोर्खा विधायकहरू र गोर्खा भाजपा सांसद, सिक्किम राज्य गोर्खा भाजपा अध्यक्ष अनि राज्य समिति कार्यकारी सदस्यहरूदेखि लिएर उत्तर पूर्वाञ्चलका राज्य स्तरीय अनि जिल्ला स्तरीय गोर्खा भाजपा प्रतिनिधिहरू, दार्जिलिङ अनि अलिपुरद्वारका गोर्खा भाजपा जिल्ला अध्यक्षहरू छन्। यी मात्र कहाँ हुन्?
त्यस बैठकमा आरएसएस, विश्व हिन्दू परिषद, अखिल भारतीय विद्यार्थी परिषद, हाम्रो स्वाभिमानका गोर्खा प्रतिनिधिहरूको पनि जमघट थियो। त्यति मात्रै होइन, बङ्गाल भाजपाका अध्यक्ष दिलीप घोषले धरि त्यस बैठकमा भाग लिनलाई आफ्नो प्रतिनिधि पठाउनु भएको थियो। गोर्खा भाजपाईहरूको राष्ट्रिय चिन्तन बैठकले पारित गरेको प्रस्तावलाई तत्कालै तिनताका भाजपा अध्यक्ष श्री अमित शाहज्यूलाई राष्ट्रिय महामन्त्रीहरू, राष्ट्रिय सचिवहरू अनि राष्ट्रिय प्रभारीहरूको हात हातमा थमाएका हौँ। तर दुःखको कुरा, आफ्नै पार्टीका गोर्खा सदस्यहरूले पठाएको यति महत्त्वपूर्ण प्रस्तावमाथि चार वर्षदेखि भाजपा मेरो पार्टी त हो तर यो प्रस्तावलाई लिएर ओथारै बसिरहेको छ जस्तो भान भइरहेको छ। एक्लै एक्लै भेट्दा सबै राष्ट्रिय नेताहरूले भन्छन् हुँदैन, नराम्रो छ चाहिँ पटक्कै भन्दैनन्। हाँ हाँ, ये ठिक हे, अच्छा विकल्प हे, ये सम्भव हे नै भन्छन्, तर काम गर्ने बेलामा चाहिँ फुस्सै। पार्टीको यस्तो द्विमुखे व्यवहारले आहत भएर गोर्खा भारती विचार मञ्चका संयोजक श्री सिकेश श्रेष्ठ सरले डियर मोदीजी भन्ने भिडियो सार्वजनिक गर्नुभएको थियो। प्रधानमन्त्रीलाई डाइरेक्ट तिमीहरू अरूको कुरा त सुन्दै सुन्दैनौ, पत्याउँदैनौ, तर आफ्नै पार्टीका जिम्मावार पदमा बसेका पदाधिकारीहरूले दिएको प्रस्ताव धरि महत्त्व नदिने, टिका टिप्पणी समन नगर्ने कस्तो पार्टी हो तिमीहरूको भनेर ठाडो प्रश्न पनि गरेका थिए। यही प्रस्तावलाई लिएर गोर्खा भारती विचार मञ्चले भाजपा अनि अखिल भारतीय विद्यार्थी परिषदको पदाधिकारीहरूलाई पदाधिकारीहरूको उपस्थितिमा नयाँ आउनुभएका सांसद श्री राजु विष्टज्यूलाई पनि भेटेकै हो। धेरै लामो गहन चर्चा परिचर्चा गरिसकेपछि विष्टज्यूले यो त साह्रो राम्रो प्रस्ताव रहेछ, सम्भव छ, गर्न सकिन्छ, म यसलाई अघि बढाउँछु, ममाथि भरोसा गर्नुहोस् सम्मान भन्नुभएको हो। त्यही प्रस्तावको ताउमा उहाँले अब राजु विष्टले दार्जिलिङको होइन तर 1.5 करोड गोर्खाहरूको राजनीति गर्नेछ भनेर हुङ्कार पनि त पिटेकै हुन्। तर बङ्गालको चुनावी चलखेलमा फसेर फेरि लोकल राजनीतिकै जालो बुन्न थालेपछि उनको त्यो प्रतिश्रुति पनि बतासिएर कता पुग्यो कता। समस्त गोर्खाहरूको राष्ट्रिय चिनारीको मुद्दा बिर्सेर दार्जिलिङ पहाडको नाना माना र छानाको मुद्दामा नै अल्मलिरहेको देखिन्छ संसद महोदयज्यूलाई पनि। यसरी केन्द्रमा सरकार चलाउने राष्ट्रिय राजनीतिक पार्टी भाजपाले 1.5 करोडभन्दा बेसी गोर्खाहरूको राष्ट्रिय मुद्दालाई दार्जिलिङ पहाडका नगरपालिका, पञ्चायत र कमान बस्तीभित्र खदार्न चाहिँ भएन। त्यसको परिणाम पार्टीको निम्ति दुर्भाग्यपूर्ण हुन्छ, यसमा दुईमत छैन। त्यसैले म फेरि पनि भन्दैछु, त्रिपक्ष वार्तामा बस्न अघि नै भाजपाले आफ्नो अडान स्पष्ट गरेको हुनपर्छ। यहाँ मैले बताएका समस्त कुराहरूको प्रमाण हामीसित छ, अझै धेरै कुरा गर्न बाँकी नै छ, ती कुराहरूलाई पछिको निम्ति राखौँ। सबैलाई जय गोर्खा, जय मा भारती।